हेलो एभ्रिवान, घरमै ट्युसन युट्युब च्यानलमा स्वागत छ। लास्ट भिडियो जस्तै आज पनि हामी क्लास 10 को कम्पलसरी म्याथको अल्जेब्राबाट साइमल्टेनियस लिनियर इक्वेसन लिएर आएका छौँ। लास्ट भिडियोमा जस्तै आज पनि हामी लङ क्वेसन नै गर्छौँ, जुन ग्रुप सी या डी मा क्वेसन नम्बर 4 या 5 मा सोध्ने गर्छ। ल आजको भिडियो कन्टिन्यू गरौँ। लास्ट भिडियोमा हामीले क्वेसन नम्बर 13 सम्म गरेको थियो। आज हामी क्वेसन नम्बर 14 देखि कन्टिन्यू गर्छौँ। ल क्वेसन नम्बर 14 हेरौँ। Two buses run from two cities of 480 km apart. One of them runs 6 km per hour faster than the other. They meet exactly after 5 hours of journey. Find each of their speed if they started at the same time भनेको छ। ल गएको चाहिँ के भनिन्छ, दुईवटा बस छ जुन चाहिँ 480 किलोमिटर अपार्ट छ, 400 किलोमिटरको फरक छ दुईटा सिटी। ल जस्तै अब यो ड्रइङबाट क्लियर हुन्छ। जस्तै यहाँ हेरौँ, जस्तै यहाँ चाहिँ एउटा सिटी यहाँ छ, एउटा सिटी यहाँ छ, एउटा सिटी यहाँ छ। ल भनौँ, ल अनि यो दुईटा बिचको डिस्टेन्स भनेको जस्तै यो ए भन्यौँ, यो बी भनौँ। ल यो बिचको डिस्टेन्स भनेको 480 किलोमिटर भनेछ। अनि ल अब यसको स्पिड, ल एउटा स्पिड भनेको ल भने चाहिँ अब यसको डिस्टेन्स जस्तै यहाँ एउटा पोइन्ट राख्थ्यौँ, यहाँ पी भने जस्तै एउटा कारको स्पिड भनेको 6 किलोमिटर छ, अर्कोको त्योभन्दा बढी छ भने एउटा जस्तै एउटा 6 भने अर्को कति हुन्छ 12 हुन्छ। इक्जाम्पललाई भनेको ल त्यसैले हामी एउटालाई x मान्छौँ, एउटाको स्पिडलाई यसको स्पिडलाई x मान्छौँ, अनि यसको स्पिडलाई कति मान्छौँ x + 6। हुन त y मानेर पनि गर्न सकिन्छ। त्यो एउटा स्पिड 6 किलोमिटर फास्ट भनेछ, एउटाको x भने अर्को कति हुन्छ 6 किलोमिटर फास्ट भनेपछि x + 6 हुन्छ। ल भनेपछि यहाँदेखि यहाँको डिस्टेन्सलाई हामी y मानिदिन्छौँ, अनि यहाँदेखि यहाँको डिस्टेन्सलाई 480 - y मान्छौँ। ल अब हेरौँ त, यहाँनिर ल्याङ्ग्वेज त्यही लेख्छौँ। सोलुसन, लेट देयर स्पिड बी x किलोमिटर पर आवर एन्ड x + 6 किलोमिटर पर आवर। ल एन्ड डिस्टेन्स वेयर दे मिट, हाम्रो डिस्टेन्सलाई कति मानेको y मानेको है। डिस्टेन्स वेयर दे मिट इज y किलोमिटर। ल y किलोमिटर फ्रम सिटी ए है। ल सिटी एबाट y किलोमिटर पर छ। ल अब हेर्ने त, हामीलाई थाहा छ अब यहाँनिर यो डिस्टेन्स हो। डिस्टेन्स भनेको के हुन्छ, यो डिस्टेन्स भनेको अब यो स्पिड यो 480 भयो, यसको स्पिड भनेको कति छ, एउटा स्पिड x, यसको हामीले x किलोमिटर मानेको छ, यसको डिस्टेन्स भनेको y किलोमिटर छ। यसको स्पिड भनेको कति के भनेछ हामीले फाइन्ड द स्पिड। हामीलाई स्पिड त थाहा छैन, एउटाको हामीले x मानेछ, अर्कोको x + 6 मानेछ, अनि यसको डिस्टेन्स भनेको हामीले y मानेछ। अहिलेलाई हामीले y मानेछ डिस्टेन्स। अब यो डिस्टेन्स भनेको के हुन्छ, स्पिड इन्टु स्पिड भनेको x, अनि यसको टाइम भनेको हेर्नु दे मिट एक्ज्याक्टली आफ्टर 5 आवर, 5 घन्टापछि भेट्छ भनेछ। यो डिस्टेन्स भनेको स्पिड इन्टु टाइम हुन्छ भने स्पिड भनेको यसको x हुन्छ, डिस्टेन्स भनेको 5 भनेपछि x × 5 हुन्छ। त्यसै गरी यसको पनि त्यस्तै हुन्छ है। ल पहिला यसको हेरौँ त। ल अब यसपछि यहाँ के लेख्नु पर्यो, ल एकर्डिङ टु द क्वेसन भनेको फर्स्टको कति भयो y = 5x भनेको यो फर्स्टको लागि भयो। त्यसै गरी सिमिलरली सेकेन्ड बस है, सेकेन्ड बस भनौँ। सेकेन्ड बस स्टार्ट फ्रम सिटी बी देखि सिटी एसम्म आउने हो, अपोजिट डिरेक्सन भने हेर्न त्यहाँ के भनेछ, रन फ्रम 160 दे मिट एक्ज्याक्टली 5 आवर भनेपछि यहाँ सिटी एउटा चाहिँ एदेखि बीमा जाने, एउटा चाहिँ बीदेखि एमा आउने हो। त्यो सिटी बी टु सिटी ए है, फ्रम सिटी बी टु सिटी ए। ल अनि कतिको स्पिडमा एट द रेट अफ x + 6 किलोमिटर पर आवर एन्ड when डिस्टेन्स चाहिँ कति छ, when डिस्टेन्स इज
480 माइनस y किलोमिटर। ल अब यसपछि हेर्नु यसको स्पिड भनेको कति हुन्छ, यसको डिस्टेन्स इक्वल टु स्पिड इन्टु टाइम। स्पिड भनेको x + 6 भयो, टाइम भनेको 5 घन्टा नै छ भने 5 टाइम x + 6 नै छ। ल यसलाई सल्भ गरौँ त। 480 माइनस y इक्वल टु 5 इन्टु x भने 5x + 5 6 जा 30 भयो, और 480 माइनस 30 इक्वल टु 5x प्लस y हुन्छ, अनि यो 480 माइनस 30 भनेको 450 हुन्छ, इक्वल टु 5x प्लस y भनेको कति छ 5x फ्रम इक्वेसन 1 फ्रम 1। ल अब 5x प्लस 5x भनेको कति हुन्छ 10x, 10x इक्वल टु 450 हुन्छ, और x भनेको कति हुन्छ 450 बाई 10 हुन्छ, त्यसैले x भनेको कति भयो 45 किलोमिटर पर आवर। अब यो x भ्यालु इक्वेसन 1 राखिदिउँ। सब्स्टिट्युटिङ भ्यालु अफ y इन इक्वेसन 1 भनेको y इक्वल टु 5x है, y इक्वल टु 5x यसमा राखौँ भनेपछि कति भयो y इक्वल टु 5 इन्टु 45 सरी यसमा हैन सरी यसको हामीले त स्पिड सोधेको नि, हाम्रो एउटा स्पिड छ x + 6 छ, अर्को स्पिड कति छ हाम्रो यो क्वेशनमा त स्पिड सोधेको। स्पिड एउटा यो y भने त डिस्टेन्स पो हो, सरी एउटा स्पिड छ x छ, अर्को स्पिड कति छ x + 6 छ, x + 6 भनेको 45 + 6 भनेको कति हुन्छ 51 किलोमिटर पर आवर। देयरफोर स्पिड अफ बसेस कति भयो, स्पिड of buses are 45 kilometer per hour and 51 kilometer per hour। यसैले हामी यो सल्भ गर्छौँ। हुन त यसलाई हामीले पहिला के गरेको थियो यसमा भने यसको डिस्टेन्स हामीले y मानेको थियो, यसको डिस्टेन्स 480 माइनस y मानेको थियो, त्यो अनुसार हामीले यो सल्भ गर्यो। तर यसैले नगरेर हामीले अर्को तरिकाबाट पनि गर्न मिल्छ। अर्को तरिका चाहिँ कसैले भनेपछि एउटा स्पिडलाई हामीले x मान्छौँ, अर्कोलाई y मान्छौँ, अनि त्यसपछि त्यही अनुसार डिस्टेन्स भनेको यसको डिस्टेन्स भनेको 480x हुन्छ, सरी 5x हुन्छ, यसको स्पिड यसको डिस्टेन्स भनेको 5x, यसको डिस्टेन्स भनेको 5y, अनि त्यस अनुसार सल्भ गरेर निकाल्न सकिन्छ है। अब यो 5x प्लस 5y भनेको 480 किलोमिटर, त्यो अनुसार अब यसको डिस्टेन्स भनेको 5x, यसको डिस्टेन्स भनेको 5y, 5x प्लस 5y इक्वल टु 480 गर्छौँ, अनि त्यहाँबाट इक्वेसन निकालेर गर्न सकिन्छ। त्यसरी पनि गर्न सकिन्छ यो क्वेसन। ल त्यसको बारेमा म नेक्स्ट क्वेसनमा गर्दैछु डिस्कस। ल हेरौँ त। ल अब नेक्स्ट क्वेसन हेरौँ त। अ बस स्टार्टेड इट्स जर्नी फ्रम काठमाडौँ टु नेपालगञ्ज एट 3 PM विथ एन युनिफर्म स्पिड अफ 40 किलोमिटर पर आवर। After 1 hour, the bus also started its journey from Kathmandu to same destination with a uniform speed of 50 km per hour. At what time will they meet each other? भनेपछि यहाँ के भनेको छ भने एउटा बसले चाहिँ काठमाडौँबाट जर्नी स्टार्ट गर्यो 3 बजे 3 PM मा कतिको स्पिडमा 40 किलोमिटर पर आवरको स्पिडमा, अनि 1 घण्टापछि अर्को बसले पनि त्यही सुरु गर्यो काठमाडौँबाट नै नेपालगञ्जमा 1 घण्टापछि। भने 3 बजे सुरु गर्थ्यो भने यो 4 बजे सुरु गर्यो, 4 बजे कति गरेर काठमाडौँबाट सुरु गर्यो कतिको स्पिडमा 50 किलोमिटर पर आवरको स्पिडमा। भनेपछि अब यो दुईटै बस चाहिँ कतिखेर भेटिन्छ भनेछ त्यही सोधेछ है। ल हेर्नु त यसलाई कसरी गर्छौँ। सोलुसन लेट फर्स्ट बस ट्राभल x आवर। हाम्रो आवर थाहा छैन हामीलाई, हामीले त्यसैले आवर मानेको x आवर, एन्ड सेकेन्ड बस ट्राभल्स y आवर्स फ्रम स्टार्टिङ टाइम। भनेपछि सुरुको टाइमदेखि नै यति मान्छौँ है, x आवर्स र y आवर्स मान्छौँ। ल अब एकोर्डिङ टु द क्वेसन के हुन्छ ल हेरौँ त। एकोर्डिङ टु द क्वेसनको अनुसार के भयो हेरौँ त। अब यहाँ पहिला हेर्नु त, यो एउटा बस 3 बजे सुरु भयो, अर्को बस भनेको 4 बजे सुरु भयो, अनि तर हाम्रो डिस्टेन्स यसको आवर के भनेको फर्स्ट आवरले x आवर, यसको चाहिँ y आवर। दुईटैको डिफरेन्स कति हुन्छ भन्नु त 1 घण्टापछि फरक भएको, त्यसैले x - y भनेको 1 हुन्छ। 1 घण्टाको फरकमा भएको हो, त्यसैले x - 1 = 1 हुन्छ।
भनेपछि एउटा कार चाहिँ जस्तै एउटा कार 3 बजे सरी एउटा बस 3 बजे सुरु भयो भने अर्को बस 4 बजे सुरु हुन्छ। यिनीहरूको बिचको डिस्टेन्स कति घन्टाको आवरको टाइमको डिफरेन्स कति भयो 1 आवर भयो। त्यसैले x - y भनेको 1 भयो। अब since the speed of first bus is 40 km/h, so distance covered by first bus in x hours is लेने फर्स्ट बस को स्पीड भनेको 40 छ, यसको टाइम भनेको x छ भनेपछि यसको डिस्टेन्स कति भयो? डिस्टेन्स भनेको कति हुन्छ? स्पीड इन्टु टाइम हुन्छ। स्पीड भनेको 40 छ, यसको टाइम भनेको x छ, त्यसैले कति भयो? यसको डिस्टेन्स भनेको 40x भयो, 40x किलोमिटर। त्यसैगरी since the speed of second bus is कति छ? 50 km/h छ, 50 km/h। सो त्यसैले यसको डिस्टेन्स कति हुने भयो? सो डिस्टेन्स covered by second bus in y hours is 50y किलोमिटर। ल यसैले गर्छ। ल अब हेर्नु त यिनीहरू कति टाइम पछि दे मिट आफ्टर हाम्रो टाइम त थाहा छ कति टाइम पछि भेट्छ। अब केही टाइम पछि भेट्छ भनेर सपोज गर्नु पर्यो। अब यिनीहरूको डिस्टेन्स के हुन्छ? इक्वल हुन्छ हेर्ने, किनभने हेर्ने के भन्छ आफ्टर 1 आवर अन द बस अल्सो स्टार्ट जर्नी फ्रम द काठमाडौँ टु सेम डिस्टेन्स। दुईटैको डिस्टेन्स के छ? सेम छ। अनि काठमाडौँदेखि नेपालगञ्ज के डिस्टेन्स हो? दुईटैको डिस्टेन्स के हुन्छ? सेम हुन्छ। भनेपछि त्यसैले त्यसको दुईटैको डिस्टेन्सलाई हामी इक्वल गर्छौँ। यसको डिस्टेन्स भनेको एउटाको 40x छ, अर्कोको 50y छ भने दुईटैको डिस्टेन्स इक्वल गर्न मिल्छ। ल त्यही गर्छौँ। they meet after certain time, so distance covered by both buses are equal। भनेपछि फर्स्ट को बस को कति छ? 40x छ, अर्कोको 50y छ। भनेपछि 40x इक्वल टु 50y हुन्छ। x भनेको कति भयो? 50y/40 भयो। भनेपछि x भनेको कति रहेछ? 5y/4। 10 5 = 50, 10 4 = 40। भनेपछि 5y/4 भयो। यसलाई इक्वेसन 1 भनेको थियो। अब यसलाई इक्वेसन 2 भन्छौँ है, इक्वेसन 2। ल अब यो जुन x को भ्यालु आयो त्यसलाई इक्वेसन 1 मा राखौँ है। ल सब्स्टिट्युटिङ भ्यालु अफ x इन इक्वेसन 1 भनेको x - y = 1 छ। x भनेको 5y/4 - y = 1 हुन्छ। ल यसको एलसीएम लिदियौ। एलसीएम भनेको 4 हुन्छ। 5y भयो, यहाँ माइनस यहाँ के भयो भने 1 × 4 टाइम जान्छ। 4 × y भनेको 4y भयो इक्वल टु 1। 5y - 4y भनेको y हुन्छ, y/4 = 1 हुन्छ। त्यसैले y भनेको कति हुने भयो? 1 × 4 भनेको 4 km/h। अब हाम्रो यो y को भ्यालु यहाँ राखिदिउँ इक्वेसन 2 मा। सब्स्टिट्युट भ्यालु अफ y इन इक्वेसन 2, सब्स्टिट्युटिङ भ्यालु अफ y in equation 2 भनेपछि x = 5y/4 भनेको 5 × y भनेको 4/4। यो दुईटै क्यान्सल भनेपछि कति रहेछ? 5 km/h भनेपछि के रहेछ? 5 घण्टा पछि। यसरी 5 आवर हैन, सरी km/h हैन, यो त आवर पो हो, सरी 4 आवर 5 आवर भनेपछि
डिस्टेन्स कहाँ हामीले एक्स किन हामी काठमाडौँबाट नेपालको एक्सले ट्राभल गरे फर्स्ट कारले भनेको फर्स्ट कारबाट सुरु भएको फर्स्ट बसबाट सुरु भएको फर्स्ट बसको स्पिड भनेको हामीले एक्स मानेछ त्यसैले अब 5 घण्टा पछि तिनीहरू दुईटै एक आपसमा भेट्दो रहेछ भनेपछि लास्टमा लेख्नु पर्यो देयरफोर आफ्टर ट्राभलिङ 5 आवर बाई फर्स्ट बसबाट सुरु भएको जर्नी त्यसैले फर्स्ट बसकै कुरा गर्दैछु आफ्टर ट्राभलिङ 5 आवर बाई फर्स्ट बस they meet each other at meet each other at 3 बजे सुरु भएको त्यसैले 3 PM मा सुरु भएको प्लस 5 घण्टा भनेपछि कति भयो 8 PM 8 बजे राति भेटिँदो रहेछ भनेपछि 3 बजे सुरु भएको छ नि 5 बजे भेट्दो रहेछ दुईटै 5 घण्टा पछि ल यसैले हामी यो सल्भ गर्छौँ ल नेक्स्ट क्वेसन हेरौँ ल यो पनि अघि हामीले क्वेसन नम्बर 14 गरेको थियो त्यो पनि यो सिमिलर क्वेसन है यो त्यसमा मैले चाहिँ अघि एउटालाई x र x + 6 मानेर गरेको थियो यहाँ नजिक ल यो पनि त्यस्तो चालले गर्न मिल्छ तर यसलाई चाहिँ म अलिक हल्का फरक तरिका गरिदिन्छु है भनेपछि एउटालाई x एउटालाई y मान्ने सोच गर्छौँ ल हेरौँ त के भनेछ भने 2 buses were coming from 2 different places situated just in opposite direction the average speed of one bus is 5 km/h more than that on another journey and if they started their journey in the same time if the distance between their places is 500 km find their and they meet after 4 hours find the speed भनेछ है ल हेरौँ त यसलाई कस्तो चालले सल्भ गर्छौँ ल हेरौँ त ल जस्तो यहाँ चाहिँ एउटा गाडी छ A भन्ने अनि यहाँ चाहिँ अर्को गाडी छ B भन्ने गाडी छ ल यो चाहिँ यताबाट आइरहेछ यो चाहिँ यताबाट आइरहेछ अनि यिनीहरूको बिचको डिस्टेन्स भनेको कति छ 500 किलोमिटर छ ल अनि हामी यसको स्पिड हामीलाई त थाहा छैन कति हेर्नु त त्यही मिट फाइन्ड द स्पिड भन्छ स्पिड थाहा छैन हामीलाई भनेपछि एउटा कारको अर्को भन्दा 5 आवर बढी छ भने चाहिँ त्यो चाहिँ थाहा छ स्पिड चाहिँ तर कति छ थाहा छैन त्यसैले यसको पहिलाको स्पिडलाई हामी x मान्छौँ यसलाई x km/h भन्छौँ अनि यसको चाहिँ y km/h हुन त यसलाई हामीले x प्लस कति 5 गरेर कति थियो 5 किलोमिटर बढ्यो हैन x + 5 गरेर पनि गर्न सकिन्छ जुन हामीले फर्स्ट क्वेसनमा गरेको थियो त्यस्तो चालले पनि गर्न मिल्छ तर हामी चाहिँ यसमा अलिकति फरक तरिका गर्छौँ यसको स्पिडलाई हामी x मान्छौँ यसको स्पिडलाई y मान्छौँ भनेपछि अब यसपछि हेर्नु त यसको डिस्टेन्स x a ले ट्राभल गरेको डिस्टेन्स कति हुने भयो थाहा छैन भनेपछि a भनेको के हुन्छ डिस्टेन्स इन्टु टाइम यसको डिस्टेन्स भनेको 500 छ टोटल चाहिँ 500 छ तर यसको टाइम भनेको कति छ भनेर चाहिँ हेर्नु टाइम भनेको हेर्नु यहाँ नजिक दे मिट एक्ज्याक्टली आफ्टर 4 घण्टा पछि भेट्छ भने चाहिँ यसको पछि टाइम कति भयो यसको 4x भयो यसको 4y भयो अनि यसको टोटल डिस्टेन्स भनेको यसको डिस्टेन्स 4x भयो यसको डिस्टेन्स 4y टोटल डिस्टेन्स भनेको 500 छ भने चाहिँ 4x + 4y भनेको 500 हुन्छ यसो चालले हामी सल्भ गर्छौँ ल हेरौँ त कस्तो चालले सल्भ गर्छौँ हेरौँ सोलुसन लेट speed of faster bus let speed of faster bus be x km/h and speed of slower bus is y km/h ल अब हेर्नु त यहाँ के भनेछ भने अकॉर्डिंग टू द क्वेशन भनौँ के भनेछ भने के भनेछ हेर्नु त यहाँ the average speed of one bus is 5 km more than that of second भन्छ फर्स्ट बसको जति हुन्छ त्यसको 5 घण्टा 5 km/h बढी हुन्छ भने जस्तै यसको हामीले फर्स्टमा x मानेको छ यसको 5 किलोमिटर बढी भनेपछि कति भयो
यसको y छ +5 भयो भनेपछि कति हुने भयो x - y बराबर 5 भयो। x - y भनेको 5 हुने भयो। यसलाई इक्वेसन 1 मान्छौँ। ल अब फेरि अघि जस्तै हामी गर्छौँ। ल डिस्टेन्स ट्राभल बाई फर्स्ट बस। हेर्नु त फर्स्ट बसको कति हुन्छ 4x हुन्छ किनभने यसको टाइम त्यो दुईटा कतिखेर भेट्छ भने चाहिँ 4 घण्टा पछि भेट्छ भनेको छ। यसको डिस्टेन्स भनेको स्पिड भनेको x छ अनि टाइम भनेको 4 हुन्छ अनि डिस्टेन्स भनेको स्पिड इन्टु टाइम हुन्छ। त्यसैले स्पिड भनेको x टाइम भनेको 4 त्यसैले 4x भयो। त्यसैगरी डिस्टेन्स ट्राभल बाई सेकेन्ड बस अथवा स्लोअर बस भनौँ। फर्स्ट बस भन्दा फास्टर बस भनौँ यहाँ किनभने हामीले फास्टर बस लेखेको छ। फास्टर बस भनौँ। डिस्टेन्स ट्राभल बाई स्लोअर बस भनेको कति हुन्छ 4y। अब हाम्रो टोटल डिस्टेन्स पनि थाहा छ कति थाहा छ 500 किलोमिटर। त्यसैले के लेख्नु पर्यो when they need to travel 500 kilometer when they meet after traveling 500 kilometers when they meet after traveling 500 kilometers from opposite direction। दुईटै एउटा a देखि b मा गएको छ अर्को चाहिँ b देखि e मा गएको छ अपोजिट डाइरेक्सनमा गएको छ अनि तिनीहरूको डिस्टेन्स कति छ 500 किलोमिटर हुन्छ। एउटाको छ 4x छ अर्कोको छ 4y। टोटल डिस्टेन्स भनेको 500 किलोमिटर भयो। अब यहाँबाट 4 कमन लिदियौँ x + y भयो इक्वल टु 500 भयो और x + y भनेको 500/4 हुन्छ। त्यसैले अब x + y भनेको कति हुन्छ 125। यसलाई इक्वेसन 2 भनौँ। ल अब इक्वेसन 1 कति छ x - y = 5 यो चाहिँ इक्वेसन 2 यति। ल यो दुईटै इक्वेसनलाई जोड्दिउँ है। एडिङ इक्वेसन 1 and 2 एडिङ इक्वेसन 1 and 2 म्हणजे 1 छ x - y = 5 x - y = 5 छ। त्यसैगरी इक्वेसन 2 छ x + y = 125। ल दुईटैलाई जोड्दिउँ त के हुन्छ यहाँबाट y - y र +y क्यान्सल x + x भनेको 2x हुन्छ 5 + 125 भनेको 130 हुन्छ और x = 130/2 हुन्छ। त्यसैले देयरफोर x = यो 2 इन्टु डिभाइड हुन्छ त्यसैले 130/2 भनेको कति भयो 65 km/h। ल यो त भयो फर्स्ट कारको फास्टर कारको स्पिड। अब यो भन्दा अर्को बसको कति हुन्छ त्यसैले यो भ्यालु गएर हामी इक्वेसन 1 मा राख्छौँ भने इक्वेसन 1 भनेको x - y = 5 मा राख्छौँ। ल सब्स्टिट्युटिङ भ्यालु अफ x इन इक्वेसन 1 सब्स्टिट्युटिङ द भ्यालु अफ x इन इक्वेसन 1 भनेपछि कति रहेछ x - y = 5 भनेपछि x भनेको कति दिएको छ 65 छ भनेपछि 65 - y = 5 और 65 यो +5 यता ल्याउने कति हुन्छ -5 हुन्छ इक्वल टु -1 लाई उता लगाउने +5 हुन्छ। त्यसैले देयरफोर y भनेको 60 km/h भनेपछि एउटा बस 65 छ अर्कोको 60 छ भनेपछि देयरफोर स्पिड अफ फास्टर बस इज 65 km/h and speed of slower bus is 60 km/h। ल यो हामीले फर्स्ट क्वेसन पनि यस्तो चालले गर्न मिल्छ। फर्स्ट क्वेसन पनि ट्राई गर्नु होला। यो x र y सपोज गरेर पनि निकाल्न सकिन्छ। मैले त्यहाँनिर चाहिँ x र x + 6 मान्ने गरेको थियो तपाईले x र y मान्ने पनि गर्न सक्नुहुन्छ। यदि सक्नु भएन भने कमेन्टमा कमेन्ट गर्नुहोस् अथवा हाम्रो फेसबुक पेजमा गएर पनि मेसेज सेन्ड गर्न सक्नुहुन्छ। ल अब नेक्स्ट हेरौँ क्वेसन नम्बर 17 Ram starts his bicycle journey from Kolhapur to Dhangaddi at 6 AM with an average speed of 20 km/h
2 hours later, Hari also started his journey from Kolhapur to Dhangadi with an average speed of 30 km per hour. At what time will they meet each other if both of them maintain non-stop journey? भनेपछि के भयो, रामले एउटा कोल्हापुरदेखि जर्नी गर्यो धनगढीसम्म कति बजे सुरु गरे, 6 बजे सुरु गरे, कतिको स्पिडमा, 20 किलोमिटर पर आवरको स्पिडमा। अनि 2 घण्टापछि हरिले पनि सुरु गरे कहाँदेखि, कोल्हापुरदेखि धनगढीसम्म, तर कतिको स्पिडमा, 30 किलोमिटर स्पिडमा। भनेपछि कति घण्टापछि कति बजे तिनीहरू दुइटै भेट्छ भनेछ। यो सिमिलर टु क्वेसन नम्बर कति, क्वेसन नम्बर 14, क्वेसन नम्बर 15 जस्तो छ है, सिमिलर टु क्वेसन नम्बर 15 है। ल हेरौँ त कसरी चालले गर्छौँ। सोल्युसन, लेट राम meet Hari after X hour, but Hari meet Ram after, अब हेर्नु त कति घण्टा भनेछ, अब हेर्नु त यहाँ के भनेछ, ल 2 hours later भनेछ, 2 घण्टा पछि भनेछ। त्यसैले यो दुईटा बिचको डिस्टेन्स कति भयो, एउटा x थियो भने अर्को कति हुन्छ, एउटा x माइनस हुन्छ। यसलाई x र y मानेर पनि गर्न सकिन्छ। x र y जसलाई अघि हामी सेकेन्ड नम्बरमा गरेको थियो, क्वेसन नम्बर कतिमा गरेको थियो हामीले, क्वेसन नम्बर 16 मा जसरी गरेको हामीले एउटा x र y मानेर त्यसरी चालले पनि गर्न सकिन्छ है। भनेपछि एउटा यदि x भयो भने अर्को कति हुन्छ, x माइनस 2, किनभने यो दुईटा बिचको डिस्टेन्स भनेको टाइमको कति फरक छ, 2 घण्टाको मात्रै फरक छ। एउटा x भने अर्को x माइनस 2 हुन्छ। ल अब हेर्नु त डिस्टेन्स रामले ट्राभल गरेको डिस्टेन्स कति हुन्छ, हेर्नु त डिस्टेन्स ट्राभल्ड बाई राम इन x आवर विल बी कति हुन्छ हेर्ने। अब डिस्टेन्स भनेको के हुन्छ, स्पिड इन्टु टाइम। अब स्पिड भनेको यसको कति छ, रामले ट्राभल गरेको स्पिड कति छ, रामले ट्राभल गरेको स्पिड कति छ, 20 छ। त्यसैले यसको कति हुने भयो, 20x, x आवर इन विल बी 20x हुन्छ है, 20x किलोमिटर। त्यसै गरी हरिले ट्राभल गरेको कति हुन्छ हेर्नु त, डिस्टेन्स ट्राभल बाई हरि इन x माइनस 2 आवर विल बी। ल अब हरिले ट्राभल गरेको स्पिड कति छ, 30 छ। त्यसैले यसको कति भयो, 30 इन्टु x माइनस 2 भयो, 30 इन्टु x माइनस 2 किलोमिटर। ल अब तिनीहरूले त इक्वल डिस्टेन्स ट्राभल गर्ने हो, त्यसैले के लेख्नु पर्यो, when they traveled equal distance they meet each other at, अब दुईटाको डिस्टेन्स एउटा छ 20x, एउटाको छ 30 इन्टु x माइनस 2। अब दुईटाको टोटल डिस्टेन्स भनेको कति छ, हाम्रो टोटल डिस्टेन्स भनेको कति छ, टोटल डिस्टेन्स हामीसँग छैन टोटल। अब यसको डिस्टेन्स र यसको डिस्टेन्स टोटल दुईटै इक्वल हुन्छ, किनभने के एट वाट टाइम विल दे मिट इफ दे बोथ मेन्टेन नन स्टे। भनेपछि दुईटैको धनगढी कोल्हापुरदेखि धनगढीसम्म जाने हो, दुईटैको डिस्टेन्स सेम नै हुन्छ। कोल्हापुरदेखि धनगढीसम्म जाने हो, डिस्टेन्स दुईटैको सेम छ। एउटाले 6 बजे सुरु गर्यो, अर्कोले 8 बजे सुरु गर्यो। भनेपछि 2 घण्टा पछि भने 8 बजे सुरु गर्यो, अनि तर डिस्टेन्स चाहिँ दुईटैको सेम छ। भनेपछि एउटा फर्स्टको डिस्टेन्स रामले सुरु गरेको डिस्टेन्स चाहिँ 20x भयो, अनि हरिले ट्राभल गरेको डिस्टेन्स कति भयो, 30 इन्टु x माइनस 2 भयो। अब दुईटैको डिस्टेन्स इक्वल हुन्छ, त्यसैले दुईटाले इक्वल गर्न पायो है। when they travel equal distance they meet each other at, अब कति भयो, 20x इक्वल टु 30 इन्टु x माइनस 2 भयो। अब यसलाई सल्भ गरौँ त, 20x इक्वल टु 30 इन्टु x भने 30x माइनस 32 जा 60 भयो, और 20x यो यता ल्याऊ माइनस 30x हुन्छ इक्वल टु माइनस 60 हुन्छ। 20x माइनस 30x भनेको माइनस 10x हुन्छ इक्वल टु माइनस 60, यो दुईटै माइनस क्यान्सल भयो, और x भनेको कति हुन्छ 60, यो इन्टु 10 दबायो भने कति हुन्छ डिभाइड बाई 10, 60/10। त्यसैले देयरफोर x भनेको कति रहेछ 6 छ, 6 आवर्स है। भनेपछि के रहेछ, राम स्टार्ट्स हिज जर्नी एट 6 AM
अनि सो दे मिट एट ल 6 AM प्लस 6 आवर है भनेपछि कति बजे 12 बजे नुन है 12 बजे नुनमा भेटिँदो रहेछ दुवैजना ल I hope you understand this video. If you have any doubts or any query regarding to this video, please let us know in the comment section, or you can also visit our Facebook page Government Tuition for more updates. Thank you for watching our video.